24 घण्टादेखि देशभर निरन्तर वर्षा, मौसमविद भन्छन् आइतबार बिहानसम्म रोकिने सम्भावना छैन। दर्शकवृन्द, मौसम सम्बन्धी ब्रेकिङ न्युज लिएर उपस्थित भएको छु। पुरा समाचार हेरी तपाईँको मनमा लागेको विचार सबैजनाले कमेन्ट्स गर्न नछुटाउनुहोला र यात्रामा निस्किँदै हुनुहुन्छ भने यो समाचार हेरेर मात्र निस्किनुहोला। दर्शकवृन्द, एक दुई स्थानलाई छाडेर देशभर 24 घण्टाभन्दा बढी समयदेखि लगातार वर्षा भइरहेको मौसमविदले बताएका छन्। मौसम पूर्वानुमान महाशाखाकी मौसमविद शान्ति कणेलका अनुसार केही ठाउँ बाहेक मुलुकभर निरन्तर पानी परिरहेको छ। दार्चुला र आसपासका क्षेत्रमा केही पानी कम परेको छ। त्यता एक दुई स्थान बाहेक देशका सबै ठाउँमा वर्षा भइरहेको छ। कतिपय स्थानमा त 24 घण्टाभन्दा बढी पनि वर्षा भइसकेको छ। तर देशका अधिकांश स्थानमा 24 घण्टादेखि लगातार वर्षा भइरहेको छ। शुक्रबार साँझसम्म उनले भनेकी छन्। मौसमविद कणेलका अनुसार शनिबार दिउँसोदेखि केही स्थानमा मौसम सुधार हुने सम्भावना रहे पनि देशका अधिकांश स्थानमा आइतबार बिहानसम्म झरी रोकिने सङ्केत देखिएको छैन। शनिबार बिहानसम्म त देशभर नै वर्षा रोकिने सम्भावना देखिएको छैन उनले भनिन्। आज दिउँसोबाट लुम्बिनी प्रदेशको पश्चिमी भूभागमा केही सुधार हुने देखिए पनि अन्य प्रदेशमा भने आइतबार बिहानसम्म वर्षा रोकिने सम्भावना देखिएको छैन। यसैबीच काठमाडौँ उपत्यकामा पनि वर्षा रोकिने सम्भावना नरहेको उनको भनाइरहेको थियो। वर्षाको कारण कोशी प्रदेशका कैयौँ स्थानमा सर्वसाधारण समस्यामा परेका छन्। बाढी पहिरोका कारण कतिपय स्थानमा बाटो अवरुद्ध भएको छ भने कतिपय स्थानहरू जुबानमा परेका छन्। विराटनगर विमानस्थलबाट नियमित उडान हुन सकेको छैन। कोशी प्रदेश प्रहरी कार्यालयले दिएको जानकारी अनुसार शुक्रबार 2:30 बजी इलामको सूर्योदय नगरपालिका 10 फिक्कल स्थित पशुपति नगर फिक्कल रोड पहिरोका कारण अवरुद्ध भएको छ। उक्त सडकको 30 मिटरसम्म रुखहरू सहितको पहिरो झरेपछि बाटो पूर्ण रूपमा अवरुद्ध भएको छ। सडक खुलाउने प्रयास भइरहेको प्रहरीले बताएको छ। सवारी साधनहरू वैकल्पिक बाटोबाट आवतजावत भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै अविरल वर्षाका कारण बिहिबार तेह्रथुमको 8 राई 5 मा पहिरोले पुरिएर केही चौपाया मरेका छन्। झापाको शिवशताक्षी 10 नम्बर वडामा कन्काई खोलाले कटान सुरु गरेको र दुई घर परिवार जोखिममा रहेको प्रहरीले जनाएको छ। त्यस्तै शिवशताक्षी 7 नम्बर बमै 2 दर्जन घरहरूमा खोलाको पानी पसेर डुबान भएको छ। प्रहरीले दिएको जानकारी अनुसार पाँचथर, इलाम, धनकुटा, सुनसरी र खोटाङका विभिन्न स्थानमा बाढी र पहिरोका कारण सडक अवरुद्ध भएका छन्। लगातारको वर्षाका कारण काठमाडौँ उपत्यका भएर बग्ने नदीहरूमा पानीको सतह बढेको छ। कुलेश्वर, बल्कु लगायतका क्षेत्रमा पानीको सतह बढेर नदी आसपासको क्षेत्रमा जुबान परेको छ। खोकाना, गौरीघाट, बल्कु खोला, विष्णुवती, गोङ्गबु बस पार्क जल मापन केन्द्रमा जल सतह सतर्कता तहभन्दा माथि गएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। वरिष्ठ मौसमविद शान्ति कणेलका अनुसार अझै पानी पर्ने भएकाले नदीको सतह बढ्ने सम्भावना छ। नदी किनारका करिडोर सडकहरूमा जोखिम बढेपछि प्रहरीले रात्रिकालीन समयमा यात्रा नगर्न आग्रह गरेको थियो। बालाजु क्षेत्रमा मोटरसाइकल नालीमा खस्दा एकजना बेपत्ता भएका छन्। बुधबार दिउँसो बालाजु अन्नपूर्ण चोक नजिकै बाप्र 0281 नम्बरको मोटरसाइकल चालक सहित नालीमा खसेको प्रहरीले जनाएको छ। उपत्यका प्रहरी कार्यालयका एसएसपी विनोद घिमिरेका अनुसार मोटरसाइकल निकालिएको छ तर चालक बेपत्ता छन्। उनको खोजी भइरहेको छ। बुधबार रातिदेखि परेको पानीका कारण उपत्यकाका नदी किनारा क्षेत्र जलमग्न भएका छन्। अविरल र लगातारको वर्षाका कारण पहिरोको जोखिम उच्च रहेको भन्दै राति नारायणगढ मुगलिन सडकमा गाडी चलाउन हिजो साँझ रोक लगाइएको थियो। जिल्ला सुरक्षा समितिको बैठकले बिहिबारदेखि नै पानी परिरहेको र रातिमा पनि पानी पर्न सक्ने देखिएकाले मानवीय तथा भौतिक क्षति नहोस् भनेर रातको समयमा कुनै पनि सवारी नचलाउन दिने निर्णय गरेको जानकारी गराएको थियो। समितिका संयोजक तथा चितवनका प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवले आज बेलुका 7 बजेदेखि बिहान 5 बजेसम्म गाडी चलाउन रोक्ने जानकारी दिए। अत्यावश्यक सवारी भने सञ्चालन हुनेछन्। नारायणगढतर्फ आँपटारी र मुगलिनतर्फ मुगलिङ बजारमा गाडी रोकिने जानकारी दिए। शुक्रबार दिनभर खासै सडक खण्ड अवरुद्ध नभए पनि सम्भावित जोखिम भने छ। गत असार 28 गते राति यही सडक खण्डको सिमलतालमा रातिमा पहिरोले बस बगाउँदा 62 जनाको मृत्यु भएको थियो। गै रातिदेखि निरन्तर आएको भारी वर्षाका कारण काठमाडौँका विभिन्न स्थान जुबानमा परेका छन्। बागमती नदीको सतहले खतराको तह पार गरेपछि करिडोर आसपासका क्षेत्रहरू जुबानमा परेका छन्। त्यहाँका स्थानीयलाई सतर्क रहन पनि आग्रह गरिएको छ। गै रातिदेखि परिरहेको अविरल वर्षाले काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा जुबान भएको छ। काठमाडौँको चेकु दोबान, बल्खु, कालीमाची, गङ्गबु, बौद्ध, कलङ्की लगायतका स्थानमा पनि जुबान परेको छ।
ललितपुरमा पनि थुप्रै स्थान डुबानमा परेका छन् भने भक्तपुरमा हनुमन्ते खोलाले बस्तीहरू डुबाएको छ। बागमती, विष्णुमती लगायतका नदीहरूमा जलसतह खतराको तहभन्दा माथि पुगेको छ। नदी किनारका करिडोरहरू पनि डुबानमा परेका छन्। बल्कु स्थित तरकारी बजारभित्र बाढी पसेपछि ठूलो क्षति भएको छ। नदी किनारका सुकुम्बासी बस्तीहरू पुरै डुबानमा परेका छन् भने घर घरमा पानी पसेको छ। पछिल्लो 24 घण्टामा झापामा सबैभन्दा बढी वर्षा भएको छ। झापाको चन्द्रगिरी विमानस्थलमा 297.4, अनारमणीमा 234.8, इलामको कन्काईमा 268.4, झापाको अर्जुनधारामा 156, इलामको बरफल्याङमा 153.4, झापाको गौरादहमा 239.2 मिलिलिटर वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै विराटनगर विमानस्थलमा 194 मिलिलिटर वर्षा भएको छ भने उदयपुरको सुन्दरपुरमा 153.6, सप्तरीको रूपनीमा 144, पाल्पाको अर्चलीमा 157.2, पाल्पाकै जाल्पामा 158.6, नवलपरासीको देउरालीमा 142.6 मिलिलिटर वर्षा भएको पनि महाशाखाले जनाएको छ। यता मकवानपुर स्थित कुलेखानी जलविद्युत आयोजनाको जलाशय भरिएपछि आसपासका क्षेत्रका बासिन्दालाई सतर्क रहन भनिएको छ। कुनै पनि बेला जलाशयका झोका खुल्नुपर्ने अवस्था आउन सक्ने भन्दै स्थानीयवासीलाई सतर्क पनि गराइएको हो। अविरल वर्षाका कारण देशभरका मुख्य राजमार्ग अवरुद्ध भएका छन्। सडक विभागका अनुसार चतरा, मूलघाट, माझीटार, अमरापुर डाँडा, गणेश चोक सडक खण्डको चतरा पुलदेखि बराह क्षेत्रसम्म जाने सडक अवरुद्ध भएको छ। यो तमोर करिडोर अन्तर्गतको सडक हो। यसैगरी पृथ्वी राजमार्गको 9 मुगलिन सडक खण्ड अन्तर्गत नागढुङ्गा र पृथ्वी राजमार्गकै धादिङदेखि 7 किलो भन्ने स्थानमा सडक अवरुद्ध छ। पृथ्वी राजमार्ग अन्तर्गत विभिन्न स्थानमा पहिरो जाँदा सवारी साधन निर्बाध गुड्न पाएका छैनन्। बढ्दो जोखिमलाई ध्यानमा राख्दै जिल्ला सुरक्षा समितिको बैठकले नारायणगढ मुगलिन सडक खण्डमा रातको समयमा आवतजावत रोक्ने निर्णय गरेको थियो। बिहिबारदेखि नै पानी परिरहेको र थप क्षति नहोस् भनेर रातको समयमा सडक बन्द गर्ने निर्णय गरिएको हो। यस अवधिमा अत्यावश्यक सवारी भने सञ्चालन हुने भएका थिए। नारायणगढतर्फ आबटारी र मुगलिनतर्फ मुगलिन बजारमा माडी गाडी रोकिने भएका छन्। मध्य पहाडी राजमार्ग अन्तर्गत सिन्धुलीको फिक्कल क्षेत्रमा समेत राजमार्ग अवरुद्ध भएको सडक विभागले जनाएको छ। त्यस्तै रिडी, बालकोट, हंसपुर, प्युठान, सुर्खेत सडक खण्ड अन्तर्गत दाङको मुर्कुची भन्ने स्थानमा पनि सडक रोकिएको छ। कान्ति राजमार्गको मकवानपुर क्षेत्रमा गएको पहिरोले राजमार्ग अवरुद्ध गरेको सडक विभागले जनाएको छ। शुक्रबार हवाई यात्रा समेत निर्वाध हुन सकेन। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार भरतपुर, सुर्खेत र पोखरामा निर्धारित उडानहरू रद्द भएका थिए। यो खबर सँगसँगै केही महत्त्वपूर्ण अपडेटहरू यति नै। पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। नमस्कार।